नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। हत्या आरोपी पक्रिए पनि बैतडीकी भागरथी भट्टको शव आफन्तले अझै बुझेनन्। बलात्कारी पक्रिन पनि माग। रूपन्देहीको सियारी गाउँपालिकाद्वारा रामजानकी मन्दिरको नाममा रहेको 48 बिघा जग्गा कब्जा, गुठी व्यवस्था नै समाप्त पार्न खोजेको स्थानीयको आरोप। र बाराको सिमरा रङ्गशाला ठेकेदारको लापरवाहीका कारण अलपत्र, निर्माण सम्झौताको रकम भने भुक्तानी लिइसकेको खुलासा। अब पूरा समाचार। बैतडीकी भागरथी भट्टको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले बुधबार एक किशोरलाई सार्वजनिक गरेको छ। तर बैतडी जिल्ला अस्पतालमा राखिएको शवको पोस्टमार्टम रिपोर्टले बलात्कारपछि हत्या भएको प्रमाणित गरेपछि भागरथीका परिवारहरूले बलात्कारी खोज्न माग गरिरहेका छन्। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 चढे पानीकी 17 वर्षीय भागरथीको बलात्कारपछि हत्या उनकै आफन्त पर्ने छिमेकी दिनेश भट्टबाट भएको भन्दै बुधबार प्रहरीले सार्वजनिक गर्यो। परिवारजनमा भने बलात्कारी को हो भन्नेमा अझै अन्यौलता कायमै छ। पहिले चिकित्सकले नै बलात्कार भएको रिपोर्ट सार्वजनिक गरी भागरथीको प्रचार गरेकाले अहिले हत्यारा मात्रै पत्ता लगाएको प्रति उनको परिवार सन्तुष्ट छैन। हामीले पाएका 14 दिन भयो, भागरथी घरबाट बिहिन भयो कि 15 दिन भयो होइन। 15 दिनसम्म हाम्रा टोलीहरू, अनुसन्धानका टोलीहरू हाम्रा सबै हामी गाउँले पनि लागि परेका हत्यारालाई खोज्ने हाम्रो प्रयास थियो होइन। त्यसपछि अब हिजो कति बेला पायो तिनीहरूलाई थाहा होला, त्यो हामीलाई थाहा छैन। हामीले हत्याराको पत्ता लगायौँ। तपाईँ आउनुहोस्, आज सार्वजनिक हुन्छ भनेर म पनि मेरो घरबाट यहाँ आएँ। बलात्कारपछि हत्या भएकी भागरथीको न्यायका लागि जिल्ला सदरमुकाम र गाउँपालिका केन्द्रमा आन्दोलनको नेतृत्व गरिरहेकाहरू पनि सशङ्कित बनेका छन्। प्रहरीले हत्या आरोपी सार्वजनिक गरे जस्तै बलात्कारी पनि छिटो सार्वजनिक नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। थप सङ्घर्षका कार्यक्रमहरू एकदमै प्रहरीको घेराभन्दा बाहिर जान सक्छन् भन्ने म आग्रह गर्न चाहन्छु। सबै कुरामा चाहिँ हाम्रो पनि चित्त बुझिएको छैन, किनकि उसलाई बलात्कारपछि हत्या भनिएको छ। तर आरोपितसँग मैले आफैले कुरा गर्दा पनि मैले हत्या गरेको हुँ भन्छ, तर बलात्कार गरेको होइन भन्छ। तर एउटा मेडिकल रिपोर्टले चाहिँ फेरि तपाईँको बलात्कारपछि हत्या भएको भनेको छ। यसमा चाहिँ शङ्का गर्ने ठाउँ छ। 16 वर्षीय दिनेश भट्टले भागरथीको हत्या गरेको होला त भन्दै परिवार सशङ्कित भएका छन्। गाउँलेले साफ समेत बुझेका छैनन्। अनुसन्धानका क्रममा प्रहरीले संदिग्ध व्यक्तिलाई पक्राउ गर्न सक्ने तर हत्यारा नै भनेर बिना प्रमाण दोषी बनाउन नसक्ने कानुन व्यवसायीको तर्क छ। बैतडीबाट ललित बोहराको रिपोर्ट। नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा पुनर्बहाली हुने विश्वास व्यक्त गर्नुभएको छ। बाराको निजगढमा पत्रकारसँग संक्षिप्त कुरा गर्दै अध्यक्ष दाहालले सिङ्गो राष्ट्र प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेको भन्दै सर्वोच्चको फैसला सकारात्मक आउने बताउनु भएको हो। अदालतको सहयोगी एमिकस क्युरीले समेत प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको बताइसकेकाले पुनर्स्थापनाको विकल्प नभएको दाहालको जिकिर छ। निर्वाचन आयोगले आफूहरूलाई नेकपाको आधिकारिकता दिने दाहालको दाबी छ। वातावरण सकारात्मक बनेको देखिन्छ। हामी अदालततिर पनि अब बिस्तारै पुनर्स्थापनातिर वातावरण बनेको, बहसमा पनि अदालतभित्र जे बहस भयो त्यो बहस नै राम्रो बहस भयो। पहिला पनि एमिकस क्युरी त्यसकोमा पनि हिजो सतीशसम्मको बहसमा आउँदा चाहिँ त्यो राम्रै जवाफ भएको छ, त्यसले राम्रै मेसेज गएको पनि छ। त्यहाँ सकारात्मक वातावरण बन्छ भन्ने नै लागेको छ। हामी लागिरहेका पनि छौँ विभिन्न रूपमा, विभिन्न किसिमले छलफल गर्नेमा। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना नभए निर्वाचन समेत हुन नसक्ने बताउनुभयो। समग्रमा र पोलिटिकल्ली चाहिँ हामी चाहिँ विजयको यात्रामा छौँ। चुनौतीहरू अझै सिद्धिए भन्ने चाहिँ होइन, चुनौती अझै पनि केही बाँकी छन्। चुनाव हुने वातावरणै बन्दैन। 64% जनमत भएको पार्टीलाई माइनस गरेर चुनाव गर्छु भनेर चुनाव हुन्छ? 36%ले चुनाव गरेर चुनाव हुन्छ देशमा?
मोटरसाइकल दुर्घटनाबाट निधन भएका नेकपा केन्द्रीय सदस्य डाटा राम वाग्लेको शोक सभामा सहभागी हुन सर्लाही जाने क्रममा अध्यक्ष दाहालले निजगढका पार्टी कार्यकर्ताहरूसँग भेटघाट गर्नुभएको हो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सार्वजनिक गुठी अन्तर्गतका सम्पत्ति स्थानीय तह र प्रशासनले संरक्षण गर्नुपर्ने कानूनमा उल्लेख छ, तर रूपन्देहीको सियारी गाउँपालिकाले सम्पत्ति संरक्षण गर्नुको साटो उल्टै नियम विपरीत कब्जा गरिरहेको छ। रूपन्देहीको सियारी गाउँपालिका 3 भैसा खादरमा रामजानकी मन्दिरका नाममा 48 बिघा बढी जमिन छ। स्थानीयले मन्दिरलाई आयस्ता बुझाउने गरी जोतभोग गर्दै आएका थिए। 1 वर्ष यता भने गाउँपालिकाले सञ्चालन, सम्वर्धन तथा संरक्षण समिति बनाएर आफै कुत उठाउन थालेको छ। गुठी संस्थान ऐनमा गाउँपालिकाले चल अचल सम्पत्तिलाई संरक्षण गर्न सहयोग गर्नुपर्ने उल्लेख छ। संस्थानको स्वीकृति बिना जबरजस्ती भोगचलन गर्नेलाई हटाउनुको सट्टा गाउँपालिकाले बस्ती विस्तार गरी अवैध रकम उठाइरहेको छ। स्थानीय सरकारको दायित्व हो संरक्षण गर्नुपर्छ, तर संरक्षण गर्नको साटो उहाँहरूले आफ्नो कार्यकर्तालाई घर बनाउन दिने, अदालतको आदेश पनि नमान्ने, यहाँ भएको सम्पत्तिको सबै आस्था उनले उठाएर आफ्नो मातहतमा राखिदिने। आज 1 वर्षदेखि उहाँहरूले सबै यो जग्गाको आस्था असुल गरेर आफ्नो जिम्मा राख्नुभएको छ। मठ चलाउन परेको छ। मठको दैनिकीदेखि लिएर अन्य खर्च सबै मैले बिहोर्न परेको छ। अनुमति बिनै गाउँपालिकाले आफू खुसी संरक्षण समिति बनाएर रकम उठाइरहेको गुठी संस्थानको जिकिर छ। त्यो सार्वजनिक सम्पत्ति हो, गुठीको सम्पत्ति हो, त्यसलाई संरक्षण गर्न पर्छ भनेर छलफल गरेर बैठक बसेर निर्णय गरेर त्यसलाई मैले वडा अध्यक्षको रोहबरमा एउटा समिति बनाएर यसलाई संरक्षण गर्नुहोस् भनेर एउटा परिपत्र गरेको हो। हुन त 2 दशक अघि तिनाउ खोलाले बस्तीमा क्षति पुर्याएका विपन्न परिवारलाई तत्कालीन महन्त कौशल किशोर दास वैष्णवले मठको जग्गामा आश्रय दिएका थिए। माओवादीको सशस्त्र द्वन्द्वकाल र त्यसपछि विभिन्न पार्टीका नाममा जग्गा कब्जा हुँदै बढेर 25 घर परिवार पुगेको छ। ती सबैले अहिले समितिमा कुत बुझाउँछन्। अहिले त समिति बनाइराखेका छन्, अब समितिमा दिन्छौँ हामी। त्यही 1000 रुपियाँ कट्ठा हो। पहिले मन्दिरको जग्गा थियो, मन्दिरलाई दिनुलाई थियो, अब समिति बनाइयो, अब समितिले दिन्छौँ। सर भन्नाले अब गाउँपालिकाले बुझिराखेको छ, पैसा त्यहाँ ढाट्ने कुरा भन्ने गाउँपालिकाले बुझिराखेको छ। भूमाफियाको मिले मतमा व्यथिति र अतिक्रमणको संरक्षण स्थानीय सरकारले गरिरहेको र गुठी व्यवस्था नै समाप्त पार्ने दाउमा रहेको स्थानीयको दाबी छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। नेकपा आन्दोलनरत पक्षका स्थायी कमिटी सदस्य देव गुरुङले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संविधानलाई कोमामा पुर्याएको आरोप लगाउनु भएको छ। नेकपा आन्दोलनरत पक्षले लमजुङमा गरेको पत्रकार सम्मेलनमा नेता गुरुङले ओलीले राष्ट्रको अस्मिता धरापमा पारेको समेत दावी गर्नुभयो। नेता गुरुङले ओलीको प्रतिगामी कदमले संविधान, लोकतन्त्र, गणतन्त्रलाई नै सिद्ध्याउने र राज्यमा जङ्गी शासनको स्थापना हुने बताउनुभयो। सच्याउन सकेन भने यो दिशा कहाँ जान्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो रूपले अगाडि बढ्ने क्रममा यो संविधान सिद्धिन्छ। यो संविधान सिद्धिसकेपछि कसको हातमा शासन जान्छ त भने राष्ट्रपति शासनको नाममा चाहिँ जङ्गी शासनको सुरुवात हुनेछ। जङ्गबहादुर शैलीको जङ्गी शासनको सुरुवात हुनेछ र जङ्गी शासनको सुरुवात हुनेछ र त्यसले नेपालको चाहिँ दिशा लोकतन्त्र त सिद्धियो, गणतन्त्र त सिद्धियो। अब कहाँ जान्छ त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मितालाई समाप्त हुने दिशातर्फ जान्छ। गुरुङले खारेज भएको व्यवस्थालाई लागू गरेर सरकारले इतिहासमै कु गरेको बताउनुभयो। गर्ने प्रावधान हटाउनु पर्छ। सिस्टमलाई चाहिँ तपाईँको सिद्ध्याउने हो भने यो प्रावधान राख्दा हुन्छ भन्ने प्रकारको त्यो बेलामा पनि बहस चलेर चाहिँ तपाईँको यो सिस्टमभन्दा विपरीत हुन्छ, प्रधानमन्त्रीलाई यो अधिकार राख्ने कुरा बेठिक हुन्छ भनेर चाहिँ आम रूपमा सर्वसहमतिले त्यो व्यवस्थालाई खारिज गरिएको थियो। त्यो खारिज भइसकेको व्यवस्था चाहिँ आज फेरि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ सक्रिय गराएर क्रियाशील गराएर चाहिँ जसरी लागू गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ नेपालको राजनीतिक इतिहासमा एउटा प्रकारको चाहिँ कु भएको छ। नेता गुरुङले काम चलाउ सरकारले पछिल्लो समय संवैधानिक नियुक्ति गर्ने तथा विभिन्न निर्णयहरू गर्ने जस्ता अधिकारको दुरुपयोग गरेको भन्दै यस्ता असंवैधानिक नियुक्ति र निर्णय मान्य नहुने बताउनुभयो।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको सिमरा रङ्गशालाको प्याराफिट निर्माण कार्य अलपत्र परेको छ। राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता आयोजना गर्ने गरिएको सिमरा रङ्गशालाको प्याराफिट निर्माण कार्य अलपत्र छाड्ने ठेकेदारले भने सम्पूर्ण भुक्तानी बापतको रकम लिइसकेको पाइएको छ। बाराको सिमरा स्थित रङ्गशालामा प्याराफिट निर्माणका लागि 2072 सालमा 82 लाख रुपियाँमा रिजन निर्माण सेवाले ठेक्का सम्झौता गरेको थियो। यस कम्पनीले 1 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता गरे पनि अहिले रङ्गशालाको काम अलपत्र छ। ठेक्काको कबोल बमोजिमको सबै रकम कम्पनीले भुक्तानी पाइसकेको जिल्ला फुटबल सङ्घले जनाएको छ। निर्माणाधीन 2वटा प्याराफिट मध्ये रिजन निर्माण सेवाले प्याराफिटमा रेलिङ र सेफ्टी लगायतका काम अलपत्र छोडेको छ भने अर्को ठेकेदार कम्पनी सुमन निर्माण सेवाले 35 देखि 40% मात्रै काम सम्पन्न गरेको छ। स्थानीय नव जनजागृति युवा क्लबले 2066 सालदेखि सुरु गरेको मोफसलकै सर्वाधिक लोकप्रिय राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता सिमरा गोल्ड कप गत वर्ष कोभिडका कारण हुन सकेको थिएन। तर यस वर्ष आयोजना गर्ने तयारी भइरहेको भए पनि रङ्गशालाको निर्माण कार्य अलपत्र छ। फिल्ड सार्नु पर्ने स्थिति छ। फिल्ड सार्ने तल्लोपट्टि साइडमा हाम्रो प्याराफिट नबनिदिने कारणले हामीले सार्न पाइरहेको छैनौँ। त्यहाँ सेफ्टी ओहरू छैन। अब त्यो पहिलो ठेकेदारले गरेको काम पूर्णतया त्यो सेक्युरिटी पाराले घेराबन्दी हुन सकेको छैन। रङ्गशालाको प्याराफिट निर्माणको काम अधुरै रहेको तथा सहमति अनुसार काम नभएको पाइएको छ। जानकारीमा आए अनुसारले यो चाहिँ केन्द्रीय बजेट नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषदको बजेट यो 86 लाखको बिलोमा 66 लाखको बजेटमा चाहिँ बिलो बजेटमा भएको कन्ट्र्याक्ट हो यो। त्यो ठेकेदार साहबकै मुखबाट चाहिँ हामीले सुन्यौँ कि हामीले भुक्तानी लिइसकेका छौँ, काम भइसकेको छ भनेको हिसाबले चाहिँ उहाँले चाहिँ कुरा गर्नु भयो। त्यसरी हामीले थाहा पायौँ। 14 बिघा क्षेत्रफलमा फैलिएको यो खेलकुद मैदान बारा जिल्लाको सबैभन्दा ठुलो खेल मैदान हो। सिमरा रङ्गशालामा पार्किङ, डिप बोरिङ, सभा हल, ट्रेनिङ हल निर्माणका निम्ति राष्ट्रिय खेलकुद परिषदले आश्वासन दिए पनि कुनै काम हुन सकेको छैन। बाराबाट अनिल तिवारीको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। हत्या आरोपी पक्रिए पनि बैतडीकी भागरथी भट्टको शव आफन्तले अझै बुझेनन्, बलात्कारी पक्रिन पनि माग। रूपन्देहीको सियारी गाउँपालिकाद्वारा रामजानकी मन्दिरको नाममा रहेको 48 बिघा जग्गा कब्जा, गुठी व्यवस्था नै समाप्त पार्न खोजेको स्थानीयको आरोप। र बाराको सिमरा रङ्गशाला ठेकेदारको लापरवाहीका कारण अलपत्र, निर्माण सम्झौताको रकम भने भुक्तानी लिइसकेको खुलासा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार। testing